सो त्यस्तै गरी अब पालो छ हाम्रो क्वेशन नम्बर 13 को र क्वेशन नम्बर 13 को ए मा के भनेको छ एकचोटी हेरौं के भनेको छ 13 को ए मा व्हाई SBBI थर्मोकपल प्रिफर्ड ओभर FeCu थर्मोकपल भनेको छ है ल सो एन्टिमनी र बिस्मुथ को थर्मोकपल आइरन र कपर को भन्दा राम्रो मानिन्छ किन भन्ने क्वेशनले है ल सो अब यसको खास कारण के हो भनेपछि यो जब हामी कुनै दुईवटा वायर मेड फ्रम डिसिमिलर मेटल है जसले हामी थर्मोकपल भन्छौं जब हामी कुनै दुईवटा थर्मोकपललाई जोइन गरेर जंक्सन बनाउँछौं र दुईवटा जंक्सनलाई हामी डिफरेन्ट टेम्परेचरमा मेन्टेन गर्छौं है त्यहाँ चाहिँ के हुन्छ थर्मो इलेक्ट्रिक EMF प्रोड्युस हुन्छ है सो यो कुरा कसले भनेको हो सिभेकले भनेको हो है त ल सो यदि दुईटै जंक्सनको टेम्परेचर सेम छ भने कुनै पनि थर्मो इलेक्ट्रिक EMF प्रोड्युस हुँदैन तर कुनै दुईवटा जंक्सनलाई हामीले डिफरेन्ट टेम्परेचरमा मेन्टेन गर्यौं अर्थात एउटालाई हट बनायो र अर्कोलाई कोल्ड बनायो भने त्यहाँ चाहिँ के हुन्छ थर्मो EMF प्रोड्युस हुन्छ अनि यसरी प्रोड्युस भएको जुन थर्मो EMF छ यो चाहिँ हाम्रो दुईटा कुरामा डिपेन्ड गर्छ है त्यो के कुराको हो भनेपछि एउटा चाहिँ थर्मो इलेक्ट्रिक EMF टेम्परेचर अफ हट जंक्सनमा डिपेन्ड हुन्छ किनभने सिभेकले कोल्ड जंक्सनको टेम्परेचर 0 डिग्री सेल्सियस मा मेन्टेन गरेको थियो आइस कोल्डमा है र अर्को जंक्सन जुन हट जंक्सन भनिरहेको छु त्यसलाई चाहिँ उले बोइलिङ वाटरमा राखेको थियो र उले हट जंक्सनको टेम्परेचर चेन्ज गर्दै जाँदाखेरि उले थर्मो इलेक्ट्रिक EMF मा चेन्ज भएको पाएको थियो है सो हामी के भन्न सक्छौं भनेपछि थर्मो इलेक्ट्रिक EMF दुईटा कुरामा डिपेन्ड हुन्छ एउटा हो टेम्परेचर अफ हट जंक्सन विथ रेस्पेक्ट टु कोल्ड जंक्सन है कुनै दुईवटा जंक्सनको बीचको टेम्परेचर डिफरेन्समा डिपेन्ड हुन्छ है र अर्को कुरा नेचर अफ मेटेरियल्स है नेचर अफ मेटेरियल्स र नेचर अफ मेटेरियल्स भनेको के हो भनेपछि जुन हामीले थर्मोकपल चुज गरेका छ है त्यो थर्मोकपल चुज गरेका छ त्यो थर्मोकपल बन्ने जुन मेटलहरु छन् है सिभेक सिरिजले जुन एउटा सिरिज दिएको थियो सिभेक सिरिज है जसलाई हामी थर्मो इलेक्ट्रिक सिरिज पनि भन्छौं सो उसको सिरिज यस्तो किसिमको थियो एन्टिमनीबाट स्टार्ट थियो एन्टिमनी आर्सेनिक हैन आइरन क्याडमियम जिंक हैन सिल्भर गोल्ड मोलिब्डेनम अनि टिन लीड मर्करी मैंगनीज कपर प्लैटिनम कोबाल्ट निकेल र बिस्मुथ है सो यस्तो किसिमको सिभेकले एउटा सिरिज दिएको थियो है सो जसलाई चाहिँ हामी थर्मो इलेक्ट्रिक सिरिज अथवा सिभेक सिरिज भनेको थियौं है ल सो यो जुन मेटलहरु छन् मेटल फर्मिङ थर्मो कपल है यो मेटलहरु बीचमा जति बढी ग्याप भयो त्यति नै चाहिँ के हुन्छ थर्मो इलेक्ट्रिक EMF बढी प्रोड्युस हुन्छ एट द सेम टेम्परेचर डिफरेन्स है सो लार्जर द gap between the metals forming thermocouple greater will be the EMF produced at same temperature difference कुनै एउटै टेम्परेचर डिफरेन्समा पनि हामी यदि ग्याप बढी राख्यौं भने थर्मो इलेक्ट्रिक EMF पनि बढी प्रोड्युस हुन्छ भन्ने कुरा सिभेकले एक्सपेरिमेन्टली भेरिफाई गरेको थियो है त ल सो यसैले चाहिँ हामीले पाइलट टेकेर चाहिँ हामीले क्वेशन नम्बर 13 को एक आन्सर लेख्नु पर्यो अब उले के भन्यो व्हाई SBBI थर्मोकपल प्रिफर्ड ओभर FeCu थर्मोकपल है सो SB र BI थर्मोकपल Fe र Cu थर्मोकपल भन्दा राम्रो मानिन्छ किन भन्यो है सो यसको खास कारण के रहेछ भनेपछि यो थर्मो इलेक्ट्रिक सिरिजमा SB भनेको चाहिँ हाम्रो फर्स्ट एलिमेन्ट हो र बिस्मुथ भनेको लास्ट एलिमेन्ट हो सो SB र BI यो दुईटा मेटलमा हामीले ग्याप हेर्यौ भने सबैभन्दा लार्जेस्ट ग्याप हो किनभने एन्टिमनी यानी कि SB इज द फर्स्ट मेटल है अफ द सिरिज फर्स्ट एलिमेन्ट अफ द सिरिज एन्ड
Bi, bismuth is the last member of the thermoelectric series. So here is the largest gap. है सो EMF बढी प्रोड्युस हुन्छ त्यसैले राम्रो मानिन्छ अनि FeCu मा चाहिँ के छ त FeCu थर्मोकपलमा पनि है हामी Fe र Cu थर्मोकपलमा पनि हामी EMF थर्मोइलेक्ट्रिक EMF प्रोड्युस गर्न सक्छौं तर SBBI को कम्पेरिजनमा FeCu को ग्याप हेर्ने हो भने कम छ कम्प्यारेटिभली लेस छ त्यसले गर्दाखेरि एउटै टेम्परेचर डिफरेन्समा पनि हाम्रो के हुन्छ त थर्मोइलेक्ट्रिक EMF कम प्रोड्युस हुन्छ है सो दिस इज द रिजन अब तिमीहरुले त्यसैगरी लेख्ने एक नम्बर आउने गरी है सो अब तिमीहरुले पहिला चाहिँ एन्सर लेख्नु पर्यो भने अब लेखौं है कसरी लेख्ने म लेखेरै देखाइदिन्छु यहाँ सो क्वेशन नम्बर 13 ए एन्सर है ल सो हामी के लेख्न सक्छौं भनेपछि when thermocouple are joined at their ends forming two junctions and maintained at different temperature comma thermoelectric EMF है thermo EMF is produced है ल यसरी चाहिँ हाम्रो thermoelectric EMF प्रोड्युस हुने रहेछ when thermocouple are joined at their ends forming two junctions and maintained at different temperature thermo EMF is produced है यसरी हाम्रो के हुन्छ thermo EMF प्रोड्युस हुन्छ ल सो 10 produced यसरी प्रोड्युस भएको thermo EMF 10 produced thermo EMF depends upon two factors है सो एउटा फ्याक्टर के हो भनेपछि टेम्परेचर अफ हट जंक्शन है के हो त टेम्परेचर अफ हट जंक्शन ल हट जंक्शन को टेम्परेचर मा डिपेन्ड हुन्छ थीटा बिकज कोल्ड जंक्शन इज मेन्टेन्ड एट 0 डिग्री सेल्सियस टेम्परेचर अफ हट जंक्शन विथ रेस्पेक्ट टु कोल्ड जंक्शन ल सो हट जंक्शन को टेम्परेचर मा डिपेन्ड हुन्छ ल सो अर्को चाहिँ कुरा के हो भनेपछि नेचर अफ मटेरियल्स है सो नेचर अफ मटेरियल्स फर्मिङ थर्मोकपल सो थर्मोकपल को नेचर अफ मटेरियल मा डिपेन्ड हुन्छ है लार्जर द gap between two metals forming thermocouple comma greater will be the EMF produced thermo EMF produced at same temperature है at same temperature in comparison to any two other thermocouples है ल सो यो दुईटा कुरामा चाहिँ डिपेन्ड हुने रहेछ के त थर्मोइलेक्ट्रिक EMF है ल सो अब हाम्रो यो दुईटा कुरामा डिपेन्ड हुन्छ भनेपछि हाम्रो आन्सर आइसक्यो है सो SB र BI किन राम्रो रहेछ त किनभने SB र BI मा सबैभन्दा लार्जेस्ट ग्याप छ है त्यसैले EMF प्रोड्युस बढी हुन्छ त्यसैले राम्रो मानिन्छ है इजिली डिटेक्टेबल हुन्छ है ल सो अब चाहिँ हामी ठोस आन्सर लेखौं के लेखौं सिन्स SB is the first member since SB is the first member and that of bismuth is
द लास्ट मेम्बर है, द लास्ट मेम्बर अफ थर्मोइलेक्ट्रिक सिरिज। सो SBBI thermocouple can produce more thermo EMF than that of FECU है, FECU thermocouple ल। So hence SBBI thermocouple is preferred over FECU thermocouple ल। सो यसरी चाहिँ तिमीहरूले लेख्नु पर्ने हुन्छ। अब एक नम्बरको लागि यति पुरै लेख्नु पर्छ भन्ने पनि छैन है। सो यसको ठोस एन्सर चाहिँ हाम्रो, यसको सलिड एन्सर चाहिँ यो भित्र छ है। सो सिन्स SB इज द फर्स्ट मेम्बर एन्ड that of BI is the last member of thermoelectric series, so SBBI thermocouple can produce more thermo EMF than that of FECU thermocouple, hence SBBI thermocouple is preferred over FECU thermocouple भनेर चाहिँ तिमीहरूले लेख्नु पर्ने हुन्छ है त ल। सो यसरी चाहिँ तिमीहरूले अब यति कुरा तिमीहरूले पढेर गइसकेपछि दिमागमा जे आउँछ यसबाट चाहिँ हाम्रो एक नम्बरको एकदमै सलिड एन्सर बन्छ है त ल। सो हाम्रो दुई नम्बरको कुरालाई जोडेर चाहिँ हामीले आन्सर लेख्नु पर्ने हुन्छ है त ल। सो क्वेशन नम्बर 13 को ए पनि सक्यो। अब चाहिँ हामी जान्छौँ क्वेशन नम्बर 13 को बी मा है त। सो क्वेशन नम्बर 13 को बी मा छ हाम्रो हाउ thermo EMF varies with temperature, explain with diagram, what is the value of thermoelectric power at maxima। EMF टेम्परेचर सँग कसरी भेराइ हुन्छ, कसरी चेन्ज हुन्छ है। सो डायग्राम बनाएर एक्सप्लेन गर भन्यो। अनि व्हाट इज द भ्यालु अफ थर्मोइलेक्ट्रिक पावर एट मैक्सिमा है, र मैक्सिमममा चाहिँ थर्मोइलेक्ट्रिक पावर कति हुन्छ ल। सो अब यसले चाहिँ हामी एक्सप्लेन गरौँ। सो सिबेकले जसरी एक्सप्लेन गरेको थियो हामी पनि त्यसै एक्सप्लेन गरौँ ल। यसको आन्सर लेखौँ हामी। सो वी हैव thermoelectric EMF varies with the temperature of hot junction according to relation है as E equals to alpha theta plus 1/2 beta theta square है त ल। सो यो रिलेसन अनुसार चाहिँ हाम्रो थर्मोइलेक्ट्रिक EMF हट टेम्परेचर अफ हट जंक्सन सँग भेराइ हुन्छ है त ल। सो अब चाहिँ सिबेकले के गरेको थियो भनेपछि हामी एकछिन सम्झौं। सिबेकले के गरेको थियो भनेपछि एउटा जंक्सनलाई चाहिँ उले आइस कोल्डमा राखेको थियो 0 डिग्री सेल्सियसमा है। सो एउटालाई चाहिँ उले 0 डिग्री सेल्सियसमा ल्याएर राखेको थियो, यसलाई चाहिँ उले आइस कोल्ड है, र अर्कोलाई चाहिँ हाम्रो बोइलिङ वाटरमा राखेको थियो। सो बोइलिङ वाटर है, अथवा चाहिँ यसलाई चाहिँ हामीले उले टेम्परेचर इन्क्रिज गर्नको लागि एउटालाई यसमा राखेको थियो ल। सो एउटा चाहिँ उले थर्मोकपल के चुज गरेको थियो, एउटा CU एउटा FE है ल। सो एउटा चाहिँ मैले कपरको लिए है, अनि त्यसपछि अर्को चाहिँ मैले लिए आइरनको है त ल। सो उले यहाँ ग्याल्भनोमिटर राख्दाखेरि थर्मोइलेक्ट्रिक EMF सो हेर्नको लागि ल। सो एउटा चाहिँ हाम्रो के को छ, एउटा आइरनको छ है, र एउटा चाहिँ हाम्रो के को छ, कपरको छ है ल। सो कफी, सो यहाँ चाहिँ हाम्रो कपरबाट आइरनतिर देखाउने है ल। सो यस्तो किसिमको छ। यो चाहिँ हाम्रो कोल्ड जंक्सन हो है। सो यो चाहिँ हाम्रो आइस कोल्डमा छ है। सो यो चाहिँ हाम्रो आइस कोल्डमा छ, अनि त्यसपछि यो चाहिँ हाम्रो के छ त, बोइलिङ वाटरमा छ। यो जंक्सन चाहिँ हाम्रो के छ त, बोइलिङ वाटरमा छ। यो चाहिँ यसलाई भन्छ कोल्ड जंक्सन, यो चाहिँ हाम्रो कोल्ड जंक्सन हो है, र यो चाहिँ हाम्रो हट जंक्सन हो है त। यो चाहिँ हाम्रो
हट जंक्सन हो। ल सो यसरी चाहिँ उले एक्सपेरिमेन्ट गर्दाखेरि उले भेरिएसन अफ इएमएफ है। सो इएमएफ को भेरिएसन टेम्परेचर अफ हट जंक्सनसँग एउटा ग्राफ ड्र गरेको थियो र ग्राफको नेचर यस्तो आएको थियो है। ल सो उले यतातिर के राख्यो थर्मो इलेक्ट्रिक इएमएफ र यतातिर के राख्यो भनेपछि टेम्परेचर अफ हट जंक्सन है। यतातिर के छ यतातिर छ हाम्रो टेम्परेचर अफ हट जंक्सन, टेम्परेचर अफ हट जंक्सन यतातिर राख्यो र कोल्ड जंक्सन को टेम्परेचर उले केमा राख्यो 0 डिग्री सेल्सियस मा है। सो यो चाहिँ हाम्रो थीटा सी 0 डिग्री सेल्सियस मा छ, यो हाम्रो कोल्ड जंक्सन है। ल अब उले कोल्ड जंक्सनलाई 0 डिग्री सेल्सियस मा राखेर हट जंक्सन को टेम्परेचर इन्क्रिज गर्दै जाँदाखेरि हट जंक्सन को टेम्परेचर र इएमएफ को ग्राफ प्लट गर्दाखेरि ग्राफ को नेचर यस्तो किसिमको आएको थियो है। ल सो ग्राफ को नेचर यस्तो किसिमको आएको थियो। सो हट जंक्सन को टेम्परेचर इन्क्रिज गर्दाखेरि है थर्मो इलेक्ट्रिक इएमएफ पनि इन्क्रिज भएको थियो र कुनै एउटा पार्टिकुलर टेम्परेचरमा है। सो यो टेम्परेचरमा चाहिँ इएमएफ के छ त हाम्रो म्याक्सिमम भएको छ है। सो यो टेम्परेचरमा ई को भ्यालु के छ त ई को भ्यालु म्याक्सिमम छ है। ल त्यसपछि के गरिरहेछ भनेपछि अब फर्दर हट जंक्सन को टेम्परेचर इन्क्रिज गर्यो भने सो यो के हुन्छ इएमएफ को भ्यालु घट्दै गएर फेरि रिभर्स डाइरेक्सनमा 0 आएको छ है। सो यो पोइन्टमा इएमएफ 0 छ, यो पोइन्टमा चाहिँ इएमएफ के छ म्याक्सिमम छ। सो जुन पोइन्टमा है जुन टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ म्याक्सिमम छ त्यसलाई चाहिँ हामी के भन्छौं त थीटा इक्वल्स टु थीटा एन भन्छ है, न्यूट्रल टेम्परेचर भन्छ। ठीक छ। अनि जुन पोइन्टमा रिभर्स डाइरेक्सनमा इएमएफ को भ्यालु 0 हुन्छ त्यो टेम्परेचरलाई भन्छ थीटा आई है। सो यो टेम्परेचरलाई भन्छ थीटा आई अर्थात टेम्परेचर अफ इन्भर्जन है, टेम्परेचर अफ इन्भर्जन। सो व्हाट इज न्यूट्रल टेम्परेचर भन्यो भने तिमीहरुले कसरी डिफाइन गर्नु पर्यो भनेपछि न्यूट्रल टेम्परेचर is the particular temperature of hot junction at which thermoelectric EMF becomes maximum is called neutral temperature, is called neutral temperature है। Similarly what is temperature of inversion भन्यो भने सो न्यूट्रल टेम्परेचर भने पनि टेम्परेचर अफ इन्भर्जन भने पनि दुईटै टेम्परेचर भनेको चाहिँ हट जंक्सनकै टेम्परेचर हो, बट पार्टिकुलर है। पार्टिकुलर भनेको हट जंक्सन को एउटा यस्तो पार्टिकुलर टेम्परेचर जुन टेम्परेचरमा इएमएफ म्याक्सिमम छ त्यसलाई न्यूट्रल टेम्परेचर भन्छ है। सिमिलरली टेम्परेचर अफ इन्भर्जन थीटा आई भनेको पनि इट इज अल्सो द टेम्परेचर अफ हट जंक्सन, particular temperature of hot junction at which thermoelectric EMF becomes 0 in reverse direction है। सो यो टेम्परेचरमा EMF 0 छ जुन टेम्परेचरलाई टेम्परेचर अफ इन्भर्जन भन्छ है र यो टेम्परेचरमा EMF म्याक्सिमम हुन्छ यो टेम्परेचरलाई न्यूट्रल टेम्परेचर भन्छ है त। ल सो एउटा प्याराबोलिक ग्राफ आउँछ र यो चाहिँ यो ग्राफको इक्वेसन हुन्छ E इक्वल्स टु अल्फा थीटा प्लस 1/2 बीटा थीटा स्क्वायर है त। ल सो अब क्वेशनले भनेको थियो कि हाउ थर्मो इएमएफ भ्याराइज विथ टेम्परेचर, एक्सप्लेन विथ डायग्राम, व्हाट इज द भ्यालु अफ थर्मोइलेक्ट्रिक पावर एट म्याक्सिमा भनेको छ। ल सो अब चाहिँ तिमीहरुले यसलाई एक्सप्लेन गर्नु पर्यो है। सो अब चाहिँ एक्सप्लेन गर्ने बेला मैले जे भने त्यो कुराहरु तिमीले मिलाएर लेख्नु पर्यो है त। सो ग्राफिकली एक्सप्लेन गर्नु पर्यो भने चाहिँ हामीले यसरी एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। ल सो यो चाहिँ हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन अफ भेरिएसन अफ थर्मोइलेक्ट्रिक इएमएफ विथ टेम्परेचर अफ हट जंक्सन। सो त्यस्तै गरी अब चाहिँ हाम्रो 13B को लास्ट पोर्सन चाहिँ हाम्रो के छ व्हाट इज द भ्यालु अफ थर्मोइलेक्ट्रिक पावर एट म्याक्सिमा भनेको छ है। सो म्याक्सिमामा थर्मोइलेक्ट्रिक पावर कति हुन्छ है। सो यसको एन्सर लेख्नु पर्यो, फाइनल एन्सर लेख्नु पर्यो भनेपछि हामीले के लेख्नु पर्यो भनेपछि सो वी हैव अथवा वी नो है। सो E इक्वल्स टु हाम्रो के छ अल्फा थीटा प्लस
1/2 बीटा थीटा स्क्वायर है भेरिएसन अफ थर्मोइलेक्ट्रिक EMF विथ टेम्परेचर अफ हट जंक्शन इज according to the relation A equals to alpha theta plus 1/2 beta theta square है so since thermoelectric power है so thermoelectric power can be defined as कसरी डिफाइन गर्न सकिन्छ can be defined as the variation है variation of thermoelectric EMF with respect to temperature of hot junction है temperature of hot junction so thermoelectric power है thermoelectric power P equals to हाम्रो हुन्छ DE by D theta है त ल सो DE by D theta इक्वल टु लेख्नु पर्यो भने यसको डेरिभेटिभ निकाल्ने कसको रेस्पेक्टमा थीटाको रेस्पेक्टमा सो कति हुन्छ भन्यो भने अल्फा थीटा भनेको थीटाको डेरिभेटिभ 1 भइहाल्यो प्लस 1/2 इन्टु 2 बीटा भनेपछि के हुन्छ 1/2 इन्टु बीटा थीटा ल सो अब यो जुन छ डेरिभेटिभ है सो डेरिभेटिभ जुन छ यो डेरिभेटिभ सो डेरिभेटिभ को ज्योमेट्रिकल मिनिङ के हो भन्यो भने ज्योमेट्रिकली डेरिभेटिभ मीन्स स्लोप अफ टेन्जेन्ट ड्रन एट अ पोइन्ट ठीक छ ल अब यो ग्राफमा यदि हामीले टेन्जेन्ट ड्र गर्ने हो है के गर्ने हो टेन्जेन्ट ड्र गर्ने हो भने हाम्रो टेन्जेन्ट यस्तो हुन जान्छ है ठीक छ हाम्रो टेन्जेन्ट यस्तो हुन जान्छ है ल सो हाम्रो टेन्जेन्ट के हुन जान्छ त एक्स एक्सिस सँग प्यारलल हुन जान्छ सो यसको स्लोप कति हुन्छ भन्यो भने पक्कै पनि यसको स्लोप 0 हुन्छ है किन 0 हुन्छ किनभने यो DE by D theta जुन छ यो भनेको हाम्रो स्लोप है ल अनि त्यसपछि यो DE by D theta जुन छ यो स्लोप भनेको फेरि के हो त tan theta हो है व्हाट इज थीटा थीटा इज द एंगल मेड by tangent with x axis पोजिटिभ x axis है सो यो टेन्जेन्टले यदि मैले म्याक्सिमा भनेको थीटा n मा चाहिँ मैले यदि टेन्जेन्ट खिचे भने पक्कै पनि त्यो टेन्जेन्ट x एक्सिस सँग प्यारलल हुन जान्छ त्यसैले यो कति हुन्छ tan 0 डिग्री है सो थीटा भनेको हाम्रो 0 डिग्री हुन पुग्यो बिकज दिस टेन्जेन्ट इज प्यारलल टु x एक्सिस टेम्परेचर अफ हट जंक्शन सँग प्यारलल भयो है सो tan 0 को भ्यालु 0 हुन्छ जसले गर्दाखेरि हाम्रो DE by D theta equals to 0 हुन्छ है ल सो तिमीहरुले हेन्स कन्क्लुजन के लेख्नु पर्यो भनेपछि हेन्स thermoelectric power at maxima है thermoelectric power at maxima है that is at theta equals to theta n is 0 कति हुन्छ 0 है ल सो that is so DE by D theta है भनेको हाम्रो थर्मोइलेक्ट्रिक पावर हो है सो कुन टेम्परेचरमा एट थीटा इक्वल टु थीटा n इक्वल्स टु 0 हुन्छ भनेर चाहिँ तिमीले कन्क्लुजन लेख्ने है त ल सो अब यो सबै कुराहरु तिमीहरुले लेख्नै पर्छ 1 नम्बरको लागि है सबैले आउँछ भन्ने पनि छैन तर यदि कहिलेकाहीँ तिमीहरुले यदि यो क्वेशनलाई अझै घुमाइदियो भने तिमीहरुले चाहिँ यसरी चाहिँ कन्सेप्ट बनाउनु पर्ने हुन्छ है कि थर्मोइलेक्ट्रिक पावर न्यूट्रल टेम्परेचरमा यानी कि म्याक्सिमममा 0 त हुन्छ तर कसरी हुन्छ भनेको यसरी हुन्छ अब चाहिँ पालो छ हाम्रो क्वेशन नम्बर 13 को सी है त सो क्वेशनले के भनेको छ हेरौं द थर्मो EMF E of a CuFe thermocouple varies with temperature beta of the hot junction है cold junction is maintained at 0 degree Celsius as E equals to 14 beta plus 0.02
बीटा स्क्वायर फाइन्ड बीटा एन्ड इन्भर्जन टेम्परेचर भनेको छ ल। सो हामीसँग गिभन छ है। सो गिभन द्याट हामीलाई गिभन के छ भनेपछि थर्मो इएमएफ ई अफ अ CUFE थर्मोकपल भेराइज एट है। सो इएमएफ को रिलेसन छ E इक्वल्स टु कति छ हाम्रो 14 बीटा है प्लस 0.02 बीटा स्क्वायर है त ल। अनि यहाँ चाहिँ यो बीटा भनेको के हो भनेपछि यो बीटा भनेको अघि चाहिँ मैले 13 को B मा जुन रिलेसन लेखेको थिए त्यसमा अल्फा र बीटा भनेको थर्मोइलेक्ट्रिक कांस्टेंट थियो है। तर यसमा चाहिँ बीटा भनेको टेम्परेचर अफ हट जंक्शन भनेको छ अहिले। सो क्वेशन अनुसार बीटा भनेको के अरे बीटा इज द टेम्परेचर अफ हट जंक्शन है। सो हट जंक्शन को टेम्परेचर उले सपोज गरेको छ बीटालाई है। अनि त्यसपछि यो जुन छ यो इएमएफ को भ्यालु यो भ्यालु चाहिँ हाम्रो केमा छ भनेपछि इन माइक्रो भोल्ट मा छ है। यो भ्यालु जुन छ यो हाम्रो माइक्रो भोल्ट मा दिएको छ। अनि त्यसपछि के निकाल भनेको छ फाइन्ड बीटा है। बीटा भनेको टेम्परेचर अफ हट जंक्शन भनेको मतलब उले पार्टिकुलर टेम्परेचर अफ हट जंक्शन निकाल भनेको हो। त्यो भनेको उले न्यूट्रल टेम्परेचर निकाल भनेको है। न्यूट्रल टेम्परेचरलाई उले बीटा भनेको छ बीटा निकाल भनेको हो। र अर्को इन्भर्जन टी है। इन्भर्जन टी भनेको थीटा आई टेम्परेचर अफ इन्भर्जन जसले अहिले टी भनेको छ यो निकाल भनेको हो। ठीक छ ल। सो अब चाहिँ तिमीहरूले यो जुन रिलेसन छ यो रिलेसनलाई तिमीहरू कुनै यो कोडा इक्वेसन लेख गर्न सक्छौ जस्तै इक्वेसन 1 भने मैले है। सो यो इक्वेसनलाई जनरल इक्वेसन सँग कम्पेयर गर्ने है ल। सो कम्पेयरिङ इक्वेसन 1 विथ ल। सो जनरल इक्वेसन है। सो कम्पेयरिङ इक्वेसन 1 विथ जनरल इक्वेसन हाम्रो जनरल इक्वेसन रहेको छ E इक्वल्स टु ल। सो अल्फा थीटा प्लस 1/2 बीटा थीटा स्क्वायर। ठीक छ ल। सो अब यो रिलेसन लेख्दाखेरि मैले बीटा र अल्फा भनेको कांस्टेंट हो। तर हाम्रो क्वेशनले बीटालाई टेम्परेचर अफ हट जंक्शन भनेको छ त्यसैले कन्फ्युजन हुन्छ। त्यसैले म यहाँ अल्फा नलेखेर म के लेखिदिन्छु सो A थीटा प्लस B थीटा स्क्वायर। ठीक छ। सो A थीटा प्लस B थीटा स्क्वायर सँग कम्पेयर गर्दाखेरि हाम्रो चाहिँ के हुन आउँछ त है हेरौँ है। सो अथवा चाहिँ क्वेशनले हाम्रो क्वेशनले के भनेको छ हट जंक्शन को टेम्परेचरलाई बीटा लेख भन्यो है। सो बीटा लेख भन्यो भने A बीटा प्लस 1/2 B बीटा स्क्वायर ल। सो यो इक्वेसन सँग हामी कम्पेयर गरौँ कसलाई इक्वेसन 1 लाई है। सो देन हामी के पाउँछौ त सो A को भ्यालु हामी पाउँछौ A को भ्यालु A बीटा भनेपछि A को भ्यालु छ हाम्रो 14 है। के मा छ यो माइक्रो भोल्ट मा छ है। सो 14 into 10 का पावर -6 भोल्ट। ठीक छ। एन्ड 1/2 B को ठाउँमा कति छ हाम्रो 1/2 B को ठाउँमा छ हाम्रो 0.02 है ल। देयरफोर B इक्वल्स टु हुन जान्छ हाम्रो 0.02 into 2 गर्दाखेरि 0.04 है त ल। सो यति हाम्रो हुन जान्छ ल। सो नाउ अब हामीलाई के निकाल भनेको छ न्यूट्रल टेम्परेचर है। सो नाउ वी नो हामीलाई के थाहा छ भनेपछि वी नो न्यूट्रल टेम्परेचर यानी कि बीटा भनेको हामीलाई रिलेसन छ माइनस अल्फा बाई बीटा है। के छ रिलेसन माइनस अल्फा बाई बीटा ल। सो अल्फा भनेको छ हाम्रो अल्फालाई हामीले A लेख्या छ त्यसैले माइनस A है बाई बीटा भनेको B। सो वी नो थीटा n भनेको बीटा भनेको छ जसलाई इक्वल्स टु हुन्छ माइनस अल्फा बाई बीटा अथवा यसलाई चाहिँ हामीले अल्फा भनेको A बीटा भनेको B लेखेका छ। सो A भनेको छ हाम्रो 14 into 10 का पावर -6 अपन है ल। अनि B पनि चाहिँ के मा छ त यो पनि माइक्रो भोल्ट मै छ। सो 10 into 10 का पावर -6 भोल्ट भनेर लेख्नु पर्यो है त ल। अनि B भनेको छ हाम्रो माइनस छदै छ 0.04 into 10 का पावर -6 है। सो 10 का पावर -6 काट्यो है। सो 14 by 0.04 लाई हामीले गर्यो भने यहाँ आउँछ माइनस
350 डिग्री सेल्सियस है त ल। सो अब थीटा n भनेको न्यूट्रल टेम्परेचर हो र न्यूट्रल टेम्परेचर भनेको पार्टिकुलर टेम्परेचर अफ हट जंक्शन हो, यो माइनसमा हुँदैन है, किनभने कोल्ड जंक्शनकै टेम्परेचरमा त 0 डिग्री सेल्सियस राखेको छ, पोजिटिभ लिएको छ भने है हट जंक्शनको टेम्परेचर नेगेटिभ हुँदैन है। सो चाहिँ तिमीहरूले के गर्ने, पोजिटिभ हुँदैन न्यूट्रल टेम्परेचर, त्यसैले प्लस साइन मात्रै इन्क्लुड गरेर एन्सर लेख्ने है। सो एउटा एन्सर यही भयो है त ल। सो एड टेम्परेचर अफ इन्भर्जन, सो थीटा I इक्वल्स टु माइनस तिमीले 2a/b लेखे पनि हुन्छ है। थीटा I इक्वल्स टु माइनस 2a/b, सो माइनस 2 इन्टु a भनेको छ 14 इन्टु 10 का पावर माइनस 6 डिवाइड बाई b भनेको 0.04 इन्टु 10 का पावर माइनस 6 है। 10 का पावर माइनस 6 10 का पावर माइनस 6 काट्यो अघिदेखि, अथवा सर्टकटमा हामी यति बुझौँ माइनस a/b भनेको 350 आउँछ भने त्यसलाई 2 ले मल्टिप्लाई गर्दा यसको डबल आउँछ है। सो डबल गर्दाखेरि के आउँछ, माइनस 700 डिग्री सेल्सियस ल। सो टेम्परेचर अफ इन्भर्जन पनि हट जंक्शनकै पार्टिकुलर टेम्परेचर हो, कोल्ड जंक्शनको टेम्परेचरलाई 0 डिग्री सेल्सियसमा राखेको छ, सो हट जंक्शनको टेम्परेचर नेगेटिभ हुन सक्दैन, सो वी टेक पोजिटिभ भ्यालु ओन्ली, सो 700 डिग्री सेल्सियस इज द आन्सर है ल। सो अथवा चाहिँ अब धेरैजना विद्यार्थीहरूले के गर्छ त, यसरी पनि गर्छ है, एकदमै राम्रो जसले बुझ्या छ उसले यसरी पनि गर्छ है, कि के गर्छ भनेपछि हामीलाई रिलेसन दिएको छ है। सो हामीलाई रिलेसन दिएको छ E इक्वल्स टु, अब एन्सर यो चाहिँ सक्यो सोलुसन है। सो E इक्वल्स टु कति दिएको छ, 14 बीटा प्लस 0.02 बीटा स्क्वायर है, 0.02 बीटा स्क्वायर है त ल। सो अब यसलाई के गर्छ भनेपछि न्यूट्रल टेम्परेचर निकाल्नको लागि उसले के गर्छ, पहिला थर्मोइलेक्ट्रिक पावर निकाल्छ, dE/d थीटा इक्वल्स टु डेरिभेटिभ निकाल्छ यसको रेस्पेक्टमा है। सो अब थीटालाई उसले बीटा भनेको छ भने dE/d बीटा निकाल्नु पर्यो 14 है। सो इन्टु 10 का पावर माइनस 6 को रेन्जमा छ यो, 14 प्लस 0.02 इन्टु बीटा स्क्वायरको 2 बीटा हुन्छ है, 2 बीटा ठिक छ, अनि इन्टु 10 का पावर माइनस 6 है। अनि त्यसपछि के गर्छ, हामीलाई के थाहा छ भनेपछि न्यूट्रल टेम्परेचरमा थर्मोइलेक्ट्रिक पावर dE/d थीटा, थीटाको ठाउँमा बीटा छ है, भेरिएसन अफ E with respect to theta is called thermoelectric power. So न्यूट्रल टेम्परेचरमा dE/d बीटा को भ्यालु 0 हुन्छ, अनि त्यसपछि dE/d बीटा 0 राख्दिने, अनि 14 प्लस 0.02 इन्टु 2 गर्दाखेरि 0.04 इन्टु बीटा, बीटा भनेको न्यूट्रल टेम्परेचर भयो अब, इन्टु 10 का पावर माइनस 6 है ल। सो 10 का पावर माइनस 6 यो साइडमा आएर 0 को मुनि आएर 0 भइहाल्छ है। अनि बीटा भनेको कति हुन्छ हेरौँ त, बीटा भनेको यो 14 अर्को साइडमा आयो भने माइनस 14 बाई 0.04 माइनस 14 बाई 0.04, 10 का पावर माइनस 6 जसरी काटेको छ त्यसै गरी यो 0 भइहाल्यो। फेरि पनि एन्सर आउने कति हो त, बीटा भनेको माइनस 350 डिग्री सेल्सियस हुन्छ है। सो यसलाई चाहिँ हामीले पोजिटिभ भ्यालु मात्रै लियो भने कति आउँछ त, 350 डिग्री सेल्सियस एन्सर यसरी पनि निकाल्छ है ल। अनि त्यसपछि टेम्परेचर अफ इन्भर्जनको लागि के गर्छ भनेपछि उसले यो रिलेसन युज गर्छ है। सो थीटा n भनेको हामीले क्लासमा डिराइभ गरेको रिलेसन थीटा I प्लस थीटा C/2 है ल। थीटा n भनेको 350 डिग्री सेल्सियस आयो, अनि थीटा I निकाल्नु छ, अनि थीटा C टेम्परेचर अफ कोल्ड जंक्शन त क्वेशनमै भनेको छ, कोल्ड जंक्शन एट 0 डिग्री सेल्सियस, सो थीटा C 0 भयो डिवाइड बाई 2, सो 350 इन्टु 2 गर्दाखेरि के आयो, थीटा आयो, देयरफोर थीटा I भनेको कति आउँछ त, 700 डिग्री सेल्सियस है। यसरी पनि गर्छ कसैले है, जसले जसरी गरे पनि हामीले कुरा के बुझ्नु पर्यो भनेपछि न्यूट्रल टेम्परेचरको जुन यो रिलेसन निकालेका छौं हामीले है, न्यूट्रल टेम्परेचरको जुन यो रिलेसन निकालेका छौं, यो रिलेसन आएको मैले कसरी हो, न्यूट्रल टेम्परेचरमा थर्मोइलेक्ट्रिक पावर 0 हुन्छ भनेर चाहिँ हामीले
जेनरल फर्मुला निकालेको हो। अनि यो रिलेसन कसरी आउँछ टेम्परेचर अफ इन्भर्जन को कि थीटा आई टेम्परेचरमा थर्मोइलेक्ट्रिक इएमएफ 0 हुन्छ। ई को ठाउँमा 0 राख्यो भने हाम्रो चाहिँ के आउँछ त ई को ठाउँमा 0 राखेर सल्भ गर्दाखेरि थीटा आई भनेको आउँछ -2a/b है त। ल सो भनेपछि तिमीहरूले यति कुरा बुझ्नु पर्यो है। सो यदि तिमीहरूलाई ई को रिलेसन अल्फा थीटा प्लस 1/2 बीटा थीटा स्क्वायर दिया छ भने न्यूट्रल टेम्परेचर को रिलेसन हुन्छ -α/बीटा र टेम्परेचर अफ इन्भर्जन को रिलेसन हुन्छ -2 α/बीटा है त, -2 α/बीटा। ठीक छ। अब यही रिलेसनलाई कसैले के लेखिदिन्छ भनेपछि E = a थीटा प्लस 1/2 b थीटा स्क्वायर है, 1/2 प्लस b थीटा स्क्वायर। यस्तो कन्डिसनमा थीटा n भनेको तिमीले के राख्नु पर्यो -α को ठाउँमा a दिया छ, बीटा को ठाउँमा b दिया छ। अनि टेम्परेचर अफ इन्भर्जन को ठाउँमा के राख्नु पर्यो -2 α को ठाउँमा a/b है। सो जसरी छ त्यसरी चाहिँ तिमीहरूले फर्मुलाहरू युज गर्ने है त। ल यसरी चाहिँ तिमीहरूले क्वेशन नम्बर 13 को सी को आन्सर चाहिँ हाम्रो रहेको थियो बीटा को भ्यालु 350 डिग्री सेल्सियस थियो र थीटा आई को भ्यालु है, थीटा आई को भ्यालु चाहिँ इन्भर्जन टी चाहिँ थियो हाम्रो 700 डिग्री सेल्सियस र अर्को चाहिँ 350 डिग्री सेल्सियस है त। ल सो यो पनि भयो। अब चाहिँ हामी जान्छौं क्वेशन नम्बर 14 मा है त। ल सो तिमीहरूले चाहिँ मजाले भिडियो पज गरेर नोट्सहरू बनाउने है त।